हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। र म आज जाँदैछु अस्ति गएको ठाउँभन्दा राइट साइडमा, जुन चाहिँ मेरो लागि नयाँ प्लेस हो। ओके, लेट्स एक्सप्लोर। म रुमबाट करिब 6 किलोमिटर टाढा आएको छु, टोटल्ली टु द वेस्ट। र यो ठाउँ पुरै कोस्टल एरिया रहेको छ, त्यसैले पुरै क्लिफ र सिस्ट्याकहरू देख्न सक्नुहुन्छ। र यो प्लेस टोटल्ली अननोन भएको कारणले मलाई थाहा छैन अगाडि के छ, त्यसैले अगाडि हेर्दै जाउँ, भिडियो रेकर्ड गर्दै जाउँ। र यो लोकेसनको नाम रहेको छ Teotonio। अब हेरौँ, अगाडि बढ्दै जाऊँ। र तपाईँले अघिको पिक्चरमा देख्न सक्नुभयो जुन चाहिँ मेरो डेस्टिनेसन हो। र यो क्लिफ हुँदै म त्यो डेस्टिनेसनसम्म पुग्छु। तपाईँहरू पनि हाइकिङ गर्ने बेला या यस्तै रक क्लाइम्बिङ गर्ने बेला चाहिँ ग्रिप भएको जुत्ता चाहिँ लाएर जानु होला, त्यसले चाहिँ चिप्लिन दिँदैन। मसँग आउनुभएको दाइको चाहिँ अर्को रनिङ सुज हो, स्पोर्ट सुज मतलब, त्यसले चाहिँ यस्तो मजाले ग्रिप बस्दैन अनि त्यही भएर चिप्लिहाल्छ। त्यसैले दाइ चाहिँ माथि नै हुनुहुन्छ कतै, र म एक्लै तलतिर आफ्नो डेस्टिनेसनतर्फ जाँदैछु। मेरो यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यसले मेरो च्यानलको प्रमोट गर्दछ र ग्रोथ हुन पनि मद्दत गर्दछ। धन्यवाद। म धन्न पोर्चुगलमा छु। यदि म युएस र मेक्सिको एरियामा भएको भए त्यो डिस्कभरी एनिमल प्लानेटमा देखाइ चाहिँ यो एरियामा पुरै ऱ्याटल स्नेकहरू हुन्थ्यो। तर म पुरै सेफ्टी सहित यताउता हेर्दै, कतै केही छ कि भनी हेर्दै अघि बढेँ। कुनै कुनै ठाउँ यस्तो छ कि जहाँ हेर्दै बाटो छ जस्तो छ, तर बिचमा खाल्डो पनि छ, जुन चाहिँ म तपाईँलाई अगाडि देखाउने छु। मुखमा क्यामेरा राख्दै म अगाडि भिडियो खिच्दै गएँ। म र अर्को दाइ सँगै आएको। दाइ चाहिँ अलि यसमा डर मान्नु हुने भएकोले दाइ चाहिँ माथितिर मेरो पछाडि बिहाइन्ड द सिनको लागि भिडियो खिच्दै हुनुहुन्थ्यो र आफ्नै पारामा अगाडि डुल्दै बस्नुभएको थियो माथितिर। र म भने चाहिँ एक्लै लहर लहर तलतिर बढ्दै गएँ। तल मेरो डेस्टिनेसनको हाफमा पुगेको छु। जति म अहिले झरेँ नि, त्योभन्दा अझै त्यति नै झर्न बाँकी थियो मेरो डेस्टिनेसन पुग्नको लागि। र म एकछिन यहाँ रेस्ट गरेँ अनि ठ्याक्क दाइको नि फोन आयो। अनि दाइ चाहिँ माथि एक्लै कता कता डुल्दै बसिराख्नु भएको थियो। अनि म यताउता सिन हेर्दै दाइसँग कुरा गर्दै बसिरहेको थिएँ। अनि दाइले मलाई माथिबाट देख्नुभएछ र म पनि यताउता माथि हेर्दै जाँदा दाइलाई भेटेँ। अनि दाइलाई वेब ब्याक गरेँ म यहाँ छु भनेर। मलाई देखेर अनि दाइ पनि तल झर्न मन गर्नुभयो। अनि दाइलाई बोलाएँ अनि दाइ पनि पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो र म आफ्नो गन्तव्यतिर अगाडि बढ्दै गएँ त्यहाँबाट। त्यहाँ माथिबाट आएँ, यहाँ आएर चाहिँ दोरी फेला परेँ तल झर्नको लागि। दोरी रहेछ, त्यहाँकै पुगेर आउँछु म। आकाशमा नि दामी। फाइनल्ली अब म यहाँबाट झरेँ।
तर दोरीको चाहिँ केही कामै थिएन है। म आफ्नै रिक्सले यताउता हेरेर तल झरेँ। फाइनल्ली म ठाउँमा पुगेँ। यस्तो दामी सही छ। अहिले ठाउँमा नहुनु हात चाहिँ पुग्न सकिन्छ होला। दुर्गा दाइ चाहिँ अनि माथिबाट पुरै मेरो भ्यू लिइराख्नु भएको थियो, एरियल भ्यू। दिपेश भाइ हामीहरू चाहिँ यहाँ माथिबाट यसरी आयो, यसरी आयौँ होइन। त्यसपछि यहाँबाट यताबाट यसो झरेपछि यहाँबाट अनि म चाहिँ यहाँ बसेँ डाँडामा। यहाँभन्दा मुनि चाहिँ एकदम खाडी छ। दिपेश भाइ चाहिँ यो पहराबाट बिस्तारै तल गयो। यो ढुङ्गाको पहरा हो, अलि निकै लगभग 200 मिटरको लगभग हाइट छ यहाँ। त्यसपछि यहाँबाट गयो, ऊ चाहिँ तल छ अहिले, ऊ तल बसिराखेको छ। म चाहिँ तल गइनँ। यहाँ चाहिँ यस्तो खाडी छ अलिकति। Deep water sea. तो क्रिस्टल क्लियर वाटर। म आफ्नो डेस्टिनेसन पुगेँ। अनि यो पानी जमेको वरिपरि के रहेछ भनेर हेर्दै घुम्दै बसिरहेँ। कतिको गहिरो रहेछ, कुन थरीको समुद्री जनावरहरू रहेछ भनेर निहाल्दै बसेँ। करिब 5-6 मिनट त्यहाँ टाइम स्पेन्ड गरेर केही फोटोहरू खिचेर म त्यहाँबाट फर्केँ। अनि पल्लो कुनातिर के रहेछ कसो रहेछ भनेर हेर्न म अघि बढेँ। हल्का परसम्म पनि जाम। पुरै त्यहाँ माथिबाट हुँदै है। यो ठाउँमा लगभग 12-15 फिटको छाल आउने रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँले। म तपाईँलाई भिडियो पनि देखाउँछु कति मात्रासम्म छाल आउने रहेछ भनेर।
छ ऊ तल छ मान्छे चाहिँ ओइ ओइ तल पुगिरहेछ म चाहिँ मेरो जुत्ता अप्ठ्यारो भएर जान सकिनँ यसको सुज चाहिँ अलि राम्रोसँग ग्रिप भएको छ यसको सोल त्यही भएर उसो त्यहाँ गयो यो निकै तल छ यस्तो अप्ठ्यारो छ गएर र अब फर्किने बेला भएको छ है गुड बाई टु द ब्युटिफुल प्लेस सिधै यत्रो उकालो चढेर जाने पुग्ने हो तर बिहाइन्ड द सिन मेरो दुर्गा दाइ क्यामेराम्यान Buff in the dark. It's a 16 buff in the dark.
फाइनल्ली है यहाँसम्म पुगेर आएँ फेरि यो रक क्लाइम्बिङ गर्दै मेरो लास्ट डेस्टिनेसन त्यहाँ थियो अहिले यहाँ छ अब नेक्स्ट कता हुन्छ थाहा छैन एकदम दामी ठाउँ तर एकदम डेन्जरस पनि है सी इन नेक्स्ट भिडियो